आदरणीय दर्शकवृन्द नमस्कार। म टङ्क पन्त। शेयर बजारमा लगानी कति सुरक्षित जनता विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर जनताको चासो र आकर्षणको केन्द्रबिन्दु बनेको छ शेयर बजार। शेयर बजारमा गरिएको लगानी कति सुरक्षित छ त भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता श्री निरज गिरी, नेप्सेका प्रवक्ता श्री मुरारी पराजुली, पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल, त्यस्तै शेयर बजार विज्ञ रविन्द्र भट्टराई हुनुहुन्छ। त्यसै गरी यो साइडमा पनि कलेज र विभिन्न क्षेत्रका मित्रहरू हामीसँग हुनुहुन्छ। हामीले यस कार्यक्रममा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका प्रवक्तालाई पनि बोलाएका थियौँ। उहाँहरू पहिले सकारात्मक हुनुभयो र राम्रो कार्यक्रम पनि भन्नुभयो, तर कुरा गर्दै जाँदा हाम्रो तर्फबाट संस्थागत रूपमा नीति सार्वजनिक भएकै छ। हामीले बोल्दा विवाद हुन सक्छ, अहिले त्यहाँ सहभागी नहौँ, तर तपाईँको कार्यक्रमको लागि स्वागत छ, शुभकामना छ पनि भन्नुभयो। जे होस्, हामीसँग जो हुनुहुन्छ आफ्नो क्षेत्रमा अत्यन्त जिम्मेवार हुनुहुन्छ। आज उहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई सबैलाई स्वागत छ, धन्यवाद। अब म शेयर विज्ञज्यूबाट प्रश्न अगाडि बढाउन चाहन्छु। अहिलेको शेयर बजारको वास्तविक अवस्था, ट्रेन्ड, बुलिस बेयरिस कस्तो हो, आम नागरिकले कसरी बुझ्ने? शेयर बजार यहाँले अघि भने जस्तो 1000 करिब 80 बिन्दुबाट 3200 भन्दा माथि पुगेर अहिले त्यस पछाडि 2700 को वरिपरि घुमिराखेको छ। अब यसलाई यहाँले प्रश्न सोध्नुभयो बुलिस कि बेयरिस भनेर। बुलिस र बेयरिसको ट्रेन्डलाई मापन गर्ने हामीसँग एक्ज्याक्ट हाम्रा आफ्नै अङ्कहरू त अहिलेसम्म डेभलप भएको छैन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने बजार न्यूनतम बिन्दुबाट अब 20% भन्दा माथि गएको अवस्थालाई हामी अब बजार बुलिस ट्रेन्डमा गयो भनेर भन्छौँ। अब त्यसलाई हेर्ने हो भने हामी त्योभन्दा धेरै माथि छौँ। भनेको मतलब हामी 1080 को बिन्दुबाट 3200 अङ्क पुगेर अहिले 2700 हुँदा पनि हामी समग्रमा बुलिस ट्रेन्डमै छौँ। तर के बेयरिस भाव हो त अब 3200बाट तल आउँदा भन्ने पनि यहाँको प्रश्न हुनसक्छ। तर अहिले नै हामीले बेयरिस भइहाल्यो भनेर फेरि मापन गर्ने हाम्रा आफ्नै अङ्क नभई अरूका अङ्कलाई सापटी लिने हो भने, अमेरिकनहरूका अङ्कलाई लिने हो भने उच्चतम बिन्दुबाट 20%सम्म त्योभन्दा बढीले मार्केट घट्यो भने अनि चाहिँ मार्केट बेयरिसमा गएको हो कि भन्ने या बेयरिसमा गएको उनीहरूको आफ्नो इतिहास छ। तर त्यो पनि सधैँभरि त्यसरी पनि तपाईँको चाहिँ त्यसले एकुरेट काम गर्न सक्दैन। र यो कोभिड सुरु भइसकेपछि पनि उनीहरूको शेयर बजार सन् 2020 को मार्चतिर 20% भन्दा पनि बढीले घट्यो उच्चतम बिन्दुबाट, तर मार्केट तुरुन्तै रिभाइभ भएर सबैभन्दा माथि पनि पुग्नु भयो। त्यसले गर्दा अहिलेको हाम्रो अङ्क जति घटेको छ त्यो पनि बेयरिसै हुने किसिमको अङ्कमा हामी पुगिसकेका छैनौँ यदि उनीहरूकै अङ्कलाई आधार मान्ने हो भने। र अहिले समग्रमा मार्केट जुन हामीले देखिरहेका छौँ यो बेयरिस भन्दा पनि हामी चाहिँ बुलिस ट्रेन्डमै छौँ। तर त्यसलाई अझै हामीले जज गर्न चाहिँ यो गिरावटलाई अझ कति घट्ला अथवा मार्केटको ट्रेन्ड कता जाला भन्ने कुरा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कका केही नीतिहरूलाई नै अझै पनि पुर्ने र बजारको समग्र ब्याज दर र तरलतालाई हामीले नजिकबाट मूल्याङ्कन गर्नुपर्ने चाहिँ हुन्छ। अनि राष्ट्र ब्याङ्कको नीति त सार्वजनिक भएकै छ नि। नेपाल राष्ट्र ब्याङ्कले यसअघि मौद्रिक नीति जुन सार्वजनिक गरेर शेयर धितो कर्जामा एउटा सीमा तोकिदिएको छ 12 करोडको, त्यो संस्थागत लगानीकर्तादेखि व्यक्ति सबैलाई एउटै सीमामा राखेको छ। त्यो कारणले पनि मार्केटमा केही समस्याहरू अथवा मार्केटमा गिरावटहरू आए। त्यो पनि एउटा कारण हो, त्यो नै सबै कारण त होइन। त्यही समयमा तरलताको अभावदेखि लिएर ब्याज दर बढ्ने कुराहरू पनि आयो, एकैचोटि धेरै कुराहरू। त्यस पछाडि हामीले चाडबाडको समयलाई पनि त्यही समयमा शेयर बजारले झेल्नु पर्यो। यी सबैको प्रभाव चाहिँ 3200 भन्दा तल 2700 करिब 2500सम्म अङ्क आउँदाखेरिको अवस्था चाहिँ त्यहाँ रह्यो। अब नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमका नीतिहरू विशेष गरी शेयर बजार र शेयर धितो कर्जालाई पहिलादेखि लिइराखेको छ जुन नीतिहरू,
त्यो नीतिहरू चाहिँ सेयर बजारको स्थायित्वभन्दा पनि बढी अलिक बजारमा अस्थिरता क्रिएट गर्ने किसिमका नीतिहरू उसका देखिन्छन्। जुन समयदेखि मैले मार्केटलाई हेर्न थालेँ र उनीहरूका नीतिहरूलाई नजिकबाट मार्केटसँग जोड्न थालेँ, त्यो समयदेखि हेर्दाखेरि चाहिँ उसका नीतिले चाहिँ मार्केटलाई कुनै न कुनै किसिमले चाहिँ अलिकति अस्थिरता अनि नेपाल राष्ट्र ब्याङ्क आफूलाई मार्केटमा सेयर बजारमा आफ्नो उपस्थिति देखाउने किसिमको प्रवृत्ति चाहिँ देखिन्छ। हजुर, यही क्वेसन हाम्रो धितोपत्र बोर्डको सरलाई, यो अहिलेको ट्रेन्डलाई कसरी लिने र लगानीकर्ताले कसरी बुझ्ने? अनि यस्तो हो, अब कतिपय कुरा त हाम्रो रविन्द्रजीले पनि भन्नुभयो है, त्यसैले मार्केट भनेको त अप्स एन्ड डाउन्स हुनैपर्छ। अप्स एन्ड डाउन्स भएन भने मार्केट होइन। त्यसले गर्दाखेरि भनौँ न 1100बाट 3200 पुग्यो, 3200बाट अलिकति झरेको छ, त्यो ट्रेन्ड हो। तर के भने अब हामीले हेर्दाखेरि चाहिँ नि भनौँ न अब किन बढ्यो अथवा किन घटिरहेछ भन्ने कुरालाई पनि लगानीकर्ताले चाहिँ नि अलिकति विश्लेषण चाहिँ गर्नुपर्छ होइन। हामी कहाँ चाहिँ कस्तो भयो भने लगानीकर्ताहरूको टेन्डेन्सी चाहिँ नि त्यति विश्लेषण चाहिँ नि कम गर्नुहुन्छ होइन। गर्दाखेरि चाहिँ नि भनौँ न अल्टिमेट रेस्पोन्सिबिलिटी लगानीकर्ता आफ्नै हो कि होइन। भनेको इन्फर्मेसन्सहरू हुन्छ, त्यो इन्फर्मेसनलाई एनालाइसिस चाहिँ गर्नैपर्छ। म पुँजी बजारमा प्रवेश गर्छु, म पुँजी बजारमा प्रवेश किन गर्छु भन्दा कमाउनको लागि गर्ने हो, गुमाउनको लागि त कोही पनि गर्दैन। तर कमाउनको लागि प्रवेश गरिसकेपछि चाहिँ म अर्काले भनेको सुन्छु, अर्काको भरमा किन्छु, म क्लब हाउसमा मिस्टर एक्सले भनेको सुन्छु किन्छु भन्ने त्यसरी गऱ्यो भने चाहिँ नि कमाइँदैन, गुमाइन्छ। त्यसैले सुन्नुपर्छ, सबैको कुरो सुन्नुपर्छ, तर अल्टिमेटली एनालाइसिस गर्नुपर्छ। बजार अन्तसब बन्द भए यो बजार चलिरहेको छ भने सबैजनाले के भने भन्दा पुँजी बजारमा प्रवेश गरौँ, अहिले अन्त त व्यापार व्यवसाय केही पनि छैन भनेपछि त्यसले चाहिँ नि एउटा लगानीकर्ताहरूले बजारमा चाहिँ लिएर आयो होइन। त्यो लिएर आइसकेपछि चाहिँ त्यसले के गर्यो भन्दाखेरि अब डिमान्ड डेफिनेटली बढेर गयो, सबैजना इन्ट्रेस्टेड भएर आइसकेपछि भनेपछि अब अहिले पछिल्लो अवस्थामा के भयो त भन्दाखेरि कोभिडको असर कम भइसकेपछि त्यो अर्थतन्त्रका अरू अवयव सबै चल्न थाले भनेपछि त्यो आएको पुँजीहरू त बाहिर त निक्लिन थाल्छन् होइन। त्यो निक्लिन थालेको हुनाले पनि बजारमा करेक्सन्सहरू देखिएको हो। अरू कारण पनि छन्। एउटा वान अफ द मेजर फ्याक्टर भनेको सबै पुँजी बजारमा प्रवेश गरेको हुनाले यो बजार बढिरहेको छ र कोभिडको असर कम हुन थालेपछि यो बजारबाट केही न केही चाहिँ नि त्यो फेरि डाउनफल हुन्छ भनेर सबैले अनुमान गरिरहनु भयो होइन। र अब प्रश्न आयो भनौँ न अब राष्ट्र ब्याङ्कको 4/12को नीति के भन्ने कुरामा चाहिँ भनौँ न अब कस्तो भने हामी कहाँ चाहिँ नि हामी तथ्य हेर्दैनौँ कि यो 4/12को केस भनेको त भनौँ न्युजमै आएको त हो नि, 132 जना रहेछन् भनेपछि हामी लगानीकर्ता 8 लाख 9 लाख 10 लाख भन्छौँ, 45 लाख जति चाहिँ नि यो डिपी अकाउन्ट खोलेको भनेर भन्छौँ होइन। अब 120 जना 130 जनाले बजार हल्लाउने भन्ने चाहिँ नि यो गलत तथ्य हो कि हो। एउटा पिक पिरियडमा चाहिँ 20 अरब 21 अरबको पनि कारोबार भयो, अहिले एभरेजमा 5-6 अरबको कारोबार भइरहेछ भनेपछि त 10 अरबसम्म पुग्छ होइन। भनेपछि यी कन्टेक्स्टलाई पनि हामीले अध्ययन गरेर एउटा डिसिजन गर्नु पर्यो। त्यसैले यहाँ कस्तो भयो भने मन्त्रीले फलानु भन्नुभयो बजार घट्यो, सचिवले बोल्नुभयो बजार घट्यो भन्ने कुरो होइन हो। उहाँहरूले बोल्नुहुन्छ त्यो बोल्नु, तर के भने त्यसलाई चाहिँ एनालाइसिस गरौँ होइन। र सबैभन्दा फन्डामेन्टल चिज के हो भने मैले के किनिरहेको छु, किन किनिरहेको छु भन्ने हेर्नु पऱ्यो कि कुन चाहिँ कम्पनी मैले एक्स कम्पनी किनेँ के को लागि किनिरहेको छु त, फलानाले किन्नु भनेर किने हो त्यो एनालाइसिस त्यति चाहिँ गर्नुपर्छ कि मैले भने सुरुमै कमाउनको लागि आउने भनेपछि त्यो कम्पनीको पर्फर्मेन्स के छ, त्यसले डिभिडेन्ड विगतमा दिइरहेको छ कि छैन, त्यसले चाहिँ ग्रोथ गरिरहेको छैन, त्यो सिम्पल त्यो कुनै त्यो रकेट साइन्स छैन कि सिम्पल ब्यालेन्स सिट 2 वर्ष 3 वर्षको ब्यालेन्स सिट हेऱ्यो भने उसको प्रफिट केस देखिन्छ। तर सिम्पल भनेको यी बेसिक फन्डामेन्टल कुरा हेऱ्यो भने त बजारमा आफू पक्षले त्यो सम्बन्धित पक्षलाई जानकारी गराउने कुरा पनि त होला नि होइन। त्यो जानकारी गराउनेमा त भनौँ न हाम्रो नेप्सेको यहाँ मुरारीजी हुनुहुन्छ होइन, उहाँहरूको वेबसाइटमा कम्पनीको इन्फर्मेसन आउँछ। हामीले पनि अहिले सबै कम्पनीहरूलाई निर्देशन गरेका छौँ तिम्रो आफ्नो वेबसाइट मार्फत तिम्रो इन्फर्मेसनहरू दिनुपर्छ भनेर। त्यसैले ती इन्फर्मेसन त आइरहेको हुन्छन् होइन। त्यो इन्फर्मेसन हेर्ने र मैले भने नि अरूको कुरो पनि सुन्नुपर्छ किनकि त पुँजी बजार हो। पुँजी बजार भनेको सूचनाको बजार हो। सूचनाको आधारमा आफूले लगानी सम्बन्धी निर्णय गर्ने हो। हाम्रो बजारले बजार घटेको बेला पनि नाफा चाहिँ नि दिएको अवस्था छ। तर के भन्दाखेरि अब एकदम भनौँ न नराम्रो कम्पनी छान्यौँ, सबभन्दा सस्तो कम्पनीको कुन चाहिँ सेयर छ उठाइदिएन, त्यसरी लगानी गऱ्यो भने चाहिँ त्यो डुब्छ, त्यसले रिटर्न दिँदैन। त्यो सबभन्दा सस्तो होइन, एउटा केही आधारमा चाहिँ लगानी गरौँ, सुरक्षित हुन्छौँ। हजुर मुरारी सर, हजुर यो अहिलेको ट्रेन्डको बारेमा यहाँले कसरी विश्लेषण गर्नुभएको छ? अब रविन्द्रजीले भन्नुभएको कुरा, निरज सरले भन्नुभएको कुरामा म दोहोऱ्याउन चाहन्न। तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो बजारका उतार चढाव जुन छ त्यो लगानीकर्ताहरूको लागि अवसरको रूपमा पनि लिनुपर्छ।
जब बजार घट्छ त्यो किन्ने अवसर हो, जब बजार बढ्छ त्यो बेच्ने अवसर हो। यो त बजारको सामान्य सत्य हो होइन। योभन्दा थप विश्लेषण गरेर अरूलाई जित्छु हराउँछु होइन, म एकाएक चाहिँ धनी हुन्छु करोडपति हुन्छु भनेर चाहिँ उछलकुद गर्न थाल्यो भने त्यो दुर्घटना पर्ने सम्भावना बढी हुन्छ। नत्र भने यो बजारको उतार चढावलाई सामान्य सत्य मानेर होइन, यो किन्ने अवसर हो बेच्ने अवसर हो भन्ने कुराहरू चाहिँ लाई मनन गरेर चाहिँ लगानी गरियो भने चाहिँ केही न केही चाहिँ सफलता चाहिँ प्राप्त गरिन्छ। बजारमा लगानी कति बेला गरिन्छ, कस्ता मान्छेले गर्छन् भन्दाखेरि जसले आम्दानी गर्छन्, जसले बचत गर्न सक्छन्, जसले चाहिँ लगानी गरेर चाहिँ प्रतिफल कमाउँछु भन्ने आकाङ्क्षा राख्छन्, त्यो वर्ग भनौँ न, त्यो मान्छेलाई चाहिँ के बुझ्नु पऱ्यो, त्यो सक्षम मान्छे हो भन्ने बुझ्नु पऱ्यो नि त। अब त्यो मान्छेले फर्दर के एक्सर्साइज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अहिले निरजले भने जस्तो टेक्निकल एनालाइसिस गर्ने हो कि फन्डामेन्टल एनालाइसिस गर्ने हो कि के गर्ने हो, कसैले केही कुरा भनिरहेछ भने यसले किन भनिरहेछ भन्ने चाहिँ खुट्याउने क्षमता त लगानीकर्ताहरूमा छ भनेर हामीले पनि त विश्वास गर्नु पऱ्यो नि त होइन। अब उनीहरू एकदमै नादान बच्चाकै रूपमा चाहिँ सधैँ ट्रिट गर्न त सकिँदैन है, त्यो पक्षलाई पनि त्यसको लागि हामीले के गर्नुपर्छ? अहिले चाहिँ अब हामीलाई नियम कानुनले दिएका चाहिँ जति पनि काम कर्तव्य अधिकारहरू तोकिएका छन् त्यो अनुसार हामी चलेकै छौँ, हाम्रो विश्वास त्यो छ। कहीँ कतै सानातिना कमजोरीहरू होलान् होइन, किन भन्दा सेन्ट्रल ब्याङ्कका चाहिँ डिसिजनहरूले चाहिँ पुँजी बजारमा प्रभाव नपर्ने भन्ने संसारमा कहीँ पनि छैन। भनेपछि सबले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफूले पुरा गर्नुपर्ने दायित्व के हुन् भन्ने कुराहरू गरि नै रहेका छन्। यता कदा सानातिना त्यो अब नियतवश अथवा चाहिँ अन्जानमा त्यस्ता मिस्टेकहरू हुन सक्छन्, तर त्यो चाहिँ करेक्सनै गर्न नसकिने त्यस्ता मिस्टेकहरू चाहिँ होइनन् है। हजुर, यहाँको जसरी उहाँहरूले तिनजनाले भन्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ लगानीकर्ताको तर्फबाट विश्लेषण गर्दा? अहिले सरहरूको कुरा सुन्दा चाहिँ उहाँहरूले चाहिँ सबै दोष लगानीकर्ताको टाउकोमा हालेर पानीमाथिको ओभानो बन्न लाग्नु भएको जस्तो मैले चाहिँ पाएँ होइन। किनभने यो जुन चाहिँ बजार अब 1881बाट 3200सम्म पनि पुग्यो र 1000बाट 292मा पनि बजार झरेको थियो। तर हामीले चाहिँ के भन्छौँ भने बजार आफ्नै लयमा चल्नुपर्छ, आफ्नै गतिमा चल्नुपर्छ र त्यो बजारमा भएका विसङ्गतिहरूलाई चाहिँ नियामक निकायले रोक्ने काम हो। तर यहाँ त के काम भइरहेको छ भने नियामक निकायले चाहिँ बजारलाई रोक्ने काम भएको छ। यो भन्दै गर्दा आफूले दुःख गरेर कमाएको सम्पत्ति चाहिँ कति रिस्कमा हाल्ने भन्ने उहाँहरूको पनि दायित्व हो, त्यसमा गर्नुहुन्छ। तर त्यो भएको सम्पत्तिलाई चाहिँ कसरी एउटा अभिभावक भनेको नियामक निकाय भनेको अभिभावक हो र अभिभावकको चाहिँ काम के हुन्छ भनेदेखि लगानीकर्ताको सम्पत्तिलाई चाहिँ कसरी, जस्तो आजको यहाँको प्रोग्रामको टाइटल जे छ, कसरी सुरक्षित गरिन्छ त भन्ने काम चाहिँ नियामक निकायको काम हो। तर अहिले चाहिँ के भइरहेछ भने नियामक निकायको काम भनेको बढेको बजारलाई रोक्ने काम मात्रै भइरहेछ र हामीले यसरी बुझिरहेछौँ। त्यसलाई पोजिटिभ वेमा लानका लागि त्यसो गर्न खोजे पनि त हुनसक्छ नि। पोजिटिभ वे भने मैले भनिहालेँ त, त्योभित्र पनि विसङ्गति धेरै छ नि, विसङ्गति त होइन। त्यो विसङ्गतिलाई चाहिँ उहाँहरूले रोक्नुपर्छ पोजिटिभ वेमा लाने हो भने। त्यसपछि त लगानीकर्ता पनि त्यति लाटो त छैन नि त। जस्तो सरहरूले 51वटा कम्पनीको लिस्ट ल्याइदिनु भयो, त्यसमा चाहिँ यो कम्पनी चाहिँ नराम्रो छ है भनेर उहाँहरूले त्यसलाई कारवाही गरिदिएको भए आफै ब्याक हटिहाल्थ्यो नि। ल्याउन चाहिँ नल्याउने होइन, उनीहरूलाई कारवाही चाहिँ नगर्ने, तर यो कम्पनीहरू चाहिँ नराम्रो छ भन्दै गर्दा चाहिँ लगानीकर्ताहरूलाई तिमीहरूले यो कम्पनी नकिन है भनेको हो नि त। जो किनिसकेका छन् तिनीहरू त डुबे नि त होइन। यहाँले भने जस्तै रिस्क फ्याक्टर पनि त्यत्तिकै छ, आकर्षण पनि त्यत्तिकै छ। त्यो आकर्षण रिस्क फ्याक्टर हुँदाहुँदै पनि त्यो जति आकर्षण छ नि त्यो अनुसार त्यो बुझेर त्यसप्रति आकर्षित भएका हुन् कि नबुझी भएको त्यो के हो त? होइन, सबैजना बुझेर मात्रै सेयर बजारमा आउनु भएको छ भनेर चाहिँ म भन्दिनँ। किनभने यहाँ त सेयर बजार भनेको चाहिँ यस्तो सेक्टर भयो कि अन्य आफू हामीले कुन सेक्टरमा काम गरेको छ त्यो सँगसँगै प्यारलली रूपमा लान सकियो क्या। त्यसले गर्दाखेरि सबै सेक्टरबाट चाहिँ यहाँ आउनु भएको छ। त्यसले गर्दा सबैजना सेयर बजार बुझेरै मात्रै आउनु भएको छैन। त्यसले गर्दा हामी त अवेरनेसका कार्यक्रमहरू या सामाजिक सञ्जालबाट अवेरनेस गराइरहेछौँ। हजुर, अहिले जति पनि 4 जना विद्वानहरूले आफ्नो कुरा राख्नुभयो, आइरहेको कुराप्रति हामीले कसरी हेरिरहेछौँ अथवा तपाईँहरूलाई लागेको के छ? लगानीकर्ताहरू लालावाला होइनन् भने, उनीहरू सबै शिक्षित छन् भने यो हाम्रो सेक्युरिटिज बोर्डले चाहिँ 51वटा चाहिँ कम्पनीको लिस्ट निकालेर यसमा चाहिँ लगानी नगर भन्नुको चाहिँ नि तात्पर्य के होला भनेर चाहिँ बुझ्न चाहन्छु। बाहिर आउँदाखेरि चाहिँ अर्कै रूपमा आयो कि हामीले त्यसलाई के भनेको थियौँ भन्दाखेरि
एउटा कुरामा हामी पनि त्यो सजग छौँ एज अ रेगुलेटरी बडी कि हाम्रो लागि कुनै कम्पनी एज अ रेगुलेटर हामीले यो कम्पनी राम्रो यो कम्पनी नराम्रो भन्ने होइन, किनभने त्यो रेगुलेटरको कामै होइन। त्यो 51 चाहिँ हामीले के भनेर निकालेको थियौँ भन्दाखेरि हामीले केही प्यारामिटर्सहरू भनेको भनौँ न, धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जले चाहिँ हामी यो वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्छौँ। हामीले वित्तीय कार्यक्रम सञ्चालन गर्दाखेरि हामी के भन्छौँ भन्दा लगानी गर्दाखेरि सबैको प्रश्न त्यही हो नि होइन, लगानी गर्दा के हेरेर लगानी गर्ने त भन्दा प्राइमरी मार्केटमा लगानी गर्दा यो कुराहरू हेर्नुपर्छ, दोस्रो बजारमा लगानी गर्दाखेरि यो कुराहरू हेर्नुपर्छ भनेर हामी भन्छौँ। जस्तै पी रेसियोदेखि लिएर नेटवर्कदेखि लिएर यी प्यारामिटर्सहरू हेरेर तिमीहरू लगानी गर भनेर हामीले लगानीकर्ताहरूलाई चाहिँ अनुरोध गरिरहेको हुन्छौँ होइन। त्यही कन्टेक्स्टमा चाहिँ हामीले के भन्यो भन्दा त्यो प्यारामिटर्समा हामीले स्टडी गर्दाखेरि यी 51 कम्पनीको चाहिँ यस्तो देख्यौँ है भनेको हामीले भनौँ। जस्तै अब पी रेसियो भने हामीले बतायौँ होइन, तर सबै लगानीकर्ताले बुझ्नु भएको त छैन होला। त्यसैले हामीले बेस्ड अन सच प्यारामिटर्स यो लेटेस्ट फाइनेन्सियलको आधारमा यो हो भन्ने इन्फर्मेसन दिएको हो, न कि हामीले कम्पनीलाई त्यो कुरा चाहिँ लगानीकर्ताहरूले बुझ्नुपर्ने चाहिँ हुन्छ। मेरो प्रश्न चाहिँ नेप्सीको सर रहेको छ। तपाईँले भन्नुभयो बिआर मार्केटमा गएको बेला चाहिँ सेयर किन्ने र बुलिस मार्केटमा गएको बेला बेच्ने। जस्तै अहिले एउटा कम्पनीको सेयर मूल्य 1000 छ, अब त्यो 600 पुग्यो, अब त्यसलाई हामीले बिआर भन्ने के भन्थ्यो? अझै घट्न नि सक्छ कि कसरी थाहा भयो नि त्यो चाहिँ कहाँसँग घट्छ भनेर? एक्ज्याक्ट साइन्स चाहिँ छैन है यो बुलिस मार्केट बेरिस मार्केट के हो कसो भन्ने कुरा। एउटा त रविन्द्रजीले भनिहाल्नु भयो एउटा परिभाषा कि बटमबाट 20% बढ्यो भने त्यो बेरिसतिर गएको मान्ने र पिकबाट चाहिँ 20% तलतिर घट्यो भने चाहिँ बेरिस मान्ने, ती कुराहरू हुन् होइन। तर ती मात्रै होइन है, तपाईँले कुनै स्टक पिक गर्न चाहनुहुन्छ भने एकदमै धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। यदि हेर्ने हो भने, नहेर्ने हो अन्दाधन्दा लगानी गर्ने हो भने त त्यो आफ्नो ठाउँमा छँदैछ। जस्तो पी रेसियो भन्ने हेरिन्छ, पिबी रेसियो हेरिन्छ, नेटवर्थ हेरिन्छ, यी कुराहरू हेरिन्छ। तर चाहिँ ती पनि चाहिँ एकदमै चाहिँ अब्जेक्टिभ भन्ने हुँदैन। किन भन्दाखेरि चाहिँ त्यस्ता रेटहरू रेसियोहरू क्यालकुलेट गर्दाखेरि चाहिँ त्यो ह्युमन बायसनेस चाहिँ त्यसमा रिफ्लेक्ट भएको हुनसक्छ। र सेयर बजार भनेको चाहिँ कतिपय अवस्थामा अथवा धेरै जस्तो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँ र मेरो चाहिँ विचारको भिन्नताले गर्दाखेरि पनि चल्ने हुन्छ। दोस्रो बजार अझ खास गरी तपाईँलाई लाग्न सक्छ यो एकदमै महँगो भयो बेच्ने हो भनेर भन्नुहुन्छ, मलाई लाग्न सक्छ होइन यो त सस्तै हो किन्नुपर्छ भन्ने लाग्न सक्छ। जस्तो आज मैले चाहिँ बजारको लेभल ठिकै हो भनेर चाहिँ बजारमा प्रवेश गरेँ, भोलि ठुलो चाहिँ प्राकृतिक प्रकोप आएर चाहिँ इकोनोमी कोल्याप्स छ, बजार पनि त कोल्याप्स हुनसक्छ नि। भनेपछि त्यस्तो कुराहरूको चाहिँ त यो रेसियोहरूले क्याप्चर गर्दैन। भनेपछि मैले तपाईँलाई एक्ज्याक्टली यो हो यसलाई नै आधार बनाएर तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले भन्न सक्दिनँ, मलाई कसैले पनि भन्न सक्दैन। यदि त्यो कसैले भनिरहेछ नि त्यो गलत भनिरहेछ, त्यसरी बुझ्नुपर्छ हामीले। हजुर भट्टराईजी, जस्तो अहिलेको सेयर बजारमा सुरक्षित कति छ भनेर भन्न सकिन्छ? सेयर बजार भने जहिले पनि जोखिमपूर्ण ठाउँ हो। जोखिम भनेको हामीले गरेको पुँजी या लगानीमा नोक्सानी सिर्जना हुने अथवा भोलि नोक्सान हुन सक्ने, घाटा हुन सक्ने ठाउँ। त्यो घाटालाई कम गर्नको लागि हामीले त्यसलाई चाहिँ हामी जोखिम भन्छौँ। त्यसलाई कम गर्न चाहिँ तपाईँले सुरक्षाका उपायहरू चाहिँ कति अपनाउनु भएको छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। समग्र बजार नै जोखिमपूर्ण यो असुरक्षित छ या सुरक्षित छ भन्ने यो परिभाषा नै यो तपाईँहरूको शीर्षक नै मलाई अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लागेको छ। भने हामीले सेयर बजारमा जसले पनि लगानी गर्न सक्छौँ, त्यहाँ जोखिम छ। कसैलाई 1 लाख गुमाए कति पनि फरक नपर्ला भने त्यो त व्यक्ति पछि जोखिम लिन सक्ने क्षमता फरक हुन्छ। भने अब जोखिम लिने बजारमा जोखिम छ भनेको मतलब खुल्ला छाडिदिने त होइन हाम्रो जोखिमलाई। यसको मतलब मैले 5 लाख लाग्छु भने 5 लाखलाई तपाईँको 1 लाखमा आउन दिने त होइन, 4 लाखमा आउने त होइन। भने त्यो जोखिमलाई कम गर्नलाई तपाईँले सुरक्षाका उपाय चाहिँ के अपनाउनु भएको छ त भनेको मतलब घाटालाई कम गर्नको लागि चाहिँ तपाईँका सुरक्षाका उपाय के त? बाइक कुदाउँदा जोखिम त छ नि, तर हेलमेट लाउँछौँ नि हामी, त्यो सुरक्षाको उपाय हो नि होइन। गाडीमा सिट बेल्ट बाँध्छौँ हामी, प्लेनमा चढ्यो भने सिट बेल्ट बाँध्छौँ, ती सुरक्षाको उपाय हो नि त। भने हामीले उपाय चाहिँ के अपनाउँछौँ त? जस्तो तपाईँले 10% भन्दा बढी म घाटा खान्न भन्ने हो भने तपाईँले किनेको मूल्यभन्दा
10% घट्यो भने बेच्ने। अब तपाईँको घाटा के भयो? 10% मात्रै भयो। तपाईँको रिस्क 10%मा सीमित भयो। होइन म 20%सम्म नोक्सान बियर गर्न सक्छु, लिन सक्छु, त्यतिसम्म घाटा भयो भने मेरो दैनिकीलाई असर पर्दैन, मानसिक रूपमा असर पर्दैन, मलाई केही फरक पर्दैन भन्ने हो भने 20% लिन सकिन्छ। अथवा त्यो आधारमा विश्लेषण गरेर यो समय उपयुक्त हो भनेर सेयर किन्ने समय हुन्छ नि भन्न सकिन्छ? सकिन्न। अब के हुन्छ भने सेयर किन्ने समय यो उपयुक्त यो अनुपयुक्त भन्ने कहिले पनि हुन्न। तपाईँको उद्देश्य, लक्ष्य, तपाईँको योजना अनुसार तपाईँले चाहेको कम्पनी भेट्नुभयो भने त्यो एनी टाइम त्यो राइट टाइम। तपाईँलाई मैले यो किन्ने उपयुक्त भने अनि बेच्नेले बेचिराखेको हुन्छ नि त, उसलाई के हुन्छ? उसले बेच्नु पऱ्यो नि भने सबैभन्दा। अनि मेरो लागि उपयुक्त समय तपाईँको लागि नहुन सक्छ, किन? त्यो तपाईँको बेला त्यो बेला तपाईँको आम्दानी कम होला, तपाईँको योजना नहोला, तपाईँले खोजेको कम्पनी तपाईँले नभेट्नु होला, तपाईँले चाहेको मूल्य नपाउनु होला। यसको मतलब के हुन्छ भने सेयर बजारमा लगानी गर्ने भनेको हरेक समय उपयुक्त समय हो, तर त्यो तपाईँको योजना, लक्ष्य, उद्देश्य अनुसार फिट हुने कम्पनी तपाईँले भेट्नुभयो, मूल्य पाउनुभयो र तपाईँको योजना अनुसार भयो भने राइट टाइम। र बेच्ने समय पनि त्यही नै हो। हजुर राजाजी, जस्तो सेयर बजारमा जुन लगानीकर्ता हुन्छन् नि, त्यो लगानीकर्ता बिचमा पनि कहिलेकाहीँ मनमुटाव देखिन्छ। त्यस्तो मनमुटावले सेयर बजारको विकास कसरी हुन्छ? अब यहाँ त यो मनमुटाव ल्याइदिने कारण पनि सबै त नियामक निकायहरूकै कारण हो होइन। कसैलाई अब सरले भने जस्तो कसैलाई यो कोड फिट हुन्छ, कसैलाई हुँदैन भने जस्तै। अब कसैलाई यही कुरा केही कुराहरू आइरहेछ, पोलिसीमा चेन्जहरू आइरहँदाखेरि चाहिँ कसैलाई यो चाहिँ गलत छ है, यसमा चाहिँ हामी अब अनसन बस्नुपर्छ, धर्ना बस्नुपर्छ भन्ने लाग्छ भने कसैलाई होइन है वार्ताबाट सफल हुन्छ, यो सबै कुरा हतियारले मात्रै सम्भव हुन्न, कलमले पनि सम्भव हुन्छ भन्ने कुरातिर कोही लाग्छ भने त्यसले गर्दा मनमुटाव आएको हो। र यसमा चाहिँ यसले गर्दा लगानीकर्तालाई नै घाटा हुने म चाहिँ देख्छु। किनभने जब मनमुटाव हुँदैन, जस्तो हामीले उता नियामक निकायलाई दोष दिएर हुन्छ र भने के होइन यस्तो यो स्थिति सिर्जना गरिदिने चाहिँ नियामक निकाय नै हो भन्न खोजेको। त्यसले गर्दाखेरि चाहिँ यी सबै ल्याउने कारणहरू चाहिँ रिजनहरू चाहिँ नियामक निकायकै म देख्छु। अब सेयर बजारमा लगानी गर्दाखेरि हामीले ध्यान दिनुपर्ने पक्ष चाहिँ के हो? पहिला सुरु त हामीले गर्ने लगानी चाहिँ कस्तो किसिमको लगानी हो त्यसलाई छुट्याउनु पर्यो र हामी बजारमा कस्तो टाइपको लगानीकर्ता बन्न खोज्छौँ, सर्ट टर्म बन्न खोज्छौँ कि लङ टर्म इन्भेस्ट गर्न खोज्छौँ कि अन्य सेक्टरमा म काम गर्छु र मसँग अलिकति भएको बचत चाहिँ यतातिर हाल्यौँ भन्ने टाइपले लगानी गर्छौँ कि होइन अरू काम सबै छोडेर फुल्ली बजारमै चाहिँ काम गर्छौँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले पहिला सुरु आफू चाहिँ कस्तो लगानीकर्ता हो म भनेर छुट्याउन सक्नु पर्यो। त्यसले गर्दा चाहिँ हामीले बजार अब 3200 पुग्यो, अझै चाहिँ बढेर 3500 पुग्छ कि भनेर स्टक होल्ड गरिराख्ने र अहिले बजार 2500मा पुगेपछि चाहिँ यसलाई चाहिँ हामीले डर आएर आत्तिएर भाग्ने अवस्था चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु। हजुर मुराद सर, नियामक निकायले जसरी नियमन गर्नुपर्ने भन्ने छ नि, त्यो नगरिरहेको भन्ने कुरो आयो। नियामक निकायहरूलाई पनि अब हामीले सामान्य पब्लिकले सोच्ने जस्तो गरेर चाहिँ तपाईँले देख्ने बित्तिकै गएर यसले गलत गरेको भनेर चाहिँ एकदम पूर्वाग्रही भएर चाहिँ ड्यामडुम गरेर ठोकिहाल्ने खालको त्यस्तो चाहिँ हुँदैन है। नियामक निकायका पनि लिखित हुन्छ नि त्यहाँ त ऐनमा, नियममा, विनियमहरूमा यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने भनेर लिखित हुन्छ। हो त्यसले चाहिँ नियामक निकायहरूलाई बाँधेको हुन्छ नि त। भनेपछि त्यसलाई उल्लङ्घन गरेर हाम्रा निकायहरू चाहिँ नियामक निकायहरू अघि बढिरहेको जस्तो चाहिँ मैले देखाएको छैन अहिलेसम्म। हजुर अहिले पनि 4/12 को क्याप छ, जुन चाहिँ पुँजी बजारको कोर क्यापिटलमा पुँजी बजारलाई भनेर छुट्याएको कोर क्यापिटलको 40% छुट्याएको 20% पनि बजारमा आइसकेका छैन भने 4/12 लगाउनु भनेको चाहिँ यो त्यो काहीँ लिखित रूपमा थियो जस्तो चाहिँ मलाई लाग्दैन। राष्ट्र ब्याङ्क भनेको मोनिटरी अथोरिटी हो। क्रेडिट क्रिएसन भइसकेपछि त्यसले एउटा एक किसिमको जोखिम ल्याउँछ। त्यसकारण चाहिँ स्पेकुलेटिभ चाहिँ बिजनेसमा चाहिँ भन्छ है उनीहरूले चाहिँ मोनिटरी अथोरिटीहरूले चाहिँ यस्तो बिजनेसहरूलाई चाहिँ म अलिकति कन्ट्रोल गरौँ भन्ने हिसाबले गएको हुनसक्छ। त्यसरी जाँदाखेरि त्यसको साइड इफेक्ट जस्तो चाहिँ पुँजी बजारका लगानीकर्ताहरूलाई परेको हुनसक्छ क्या। त्यसकारण चाहिँ राष्ट्र ब्याङ्कले गलतै गरेको, अपराधै गरेको भन्ने अथवा चाहिँ लगानीकर्ताका कुराहरू चाहिँ सही हुन् भन्ने पोजिसनमा चाहिँ म छैन। अथवा नियामक निकाय निर्णय भएको त होइन,
नियामक निकायहरूमा चाहिँ एक्सनहरूको बारेमा चाहिँ म लगानीकर्ताको उसमा चाहिँ पब्लिक फोरममा लगानीकर्ताको हितमा चाहिँ नियामक निकायले काम गरेको देखिँदैन। किनभने वर्षौँदेखि कति समस्याहरू छन्, हामीले यो समस्या छ त्यो समस्या छ भनेर लगेर दिइन्छ, त्यो त्यत्तिकै रद्दीको टोकरीमा फालिदिएको हुन्छ। त्यसले गर्दाखेरि सरकार भनिन्छ, अभिभावक भनिन्छ, उनीहरूले चाहिँ सेयर बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले मात्रै हेरिरहेछन्। त्यो यस्तो पनि त हो नि, जस्तो हामीले एकैछिन बसेर 1-1.5 घन्टामा मोबाइल हेरेर यति लाख बढ्यो यति भयो भनेर भन्छौँ नि, त्यसले राष्ट्रलाई फाइदा के हुन्छ त? अब अहिले यो जुन लकडाउनको समयमा पनि सबैभन्दा बेसी राजस्व उठेको भनेको क्यापिटल मार्केटबाटै हो। पक्कै पनि राजस्वलाई त फाइदै भयो होला राज्यलाई त, होइन? अनि हजुरहरू यहाँ हुनुहुन्छ, यहाँहरूले पनि लगानी गर्नुभएको होला नि त। यो सँगसँगै अन्य प्रोफेसन त सँगसँगै लान सकिँदैन नि, तर सेयर बजार चाहिँ लान सक्यो। जस्तो उहाँहरूको दुईजनाको कुरालाई यहाँले कसरी हेर्नुभयो? पुँजी बजार अथवा दोस्रो बजार विशेष गरी नेपाल स्टक एक्सचेन्जमा जुन सेयर किनबेच हुन्छ त्यो एउटा खल्तीको पैसा अर्को खल्तीमा जाने नै हो। किनबेच गर्दाखेरि त्यहाँ त्यसलाई मात्रै हेऱ्यौँ र त्यो बढेको नाफा अथवा घटेको घाटालाई मात्रै हेऱ्यौँ भने रोड बनाए त पक्कै देखिन्न, न बिल्डिङ बनाए देखिन्छ, न उद्योग देखिन्छ। त्यसले त्यो चाहिँ कहाँबाट देखिन्छ भन्दाखेरि जब कम्पनीहरूले सेयर जारी गरेर पैसा उठाउँछन् अनि त्यो पैसा गएर एउटा हाइड्रो पावर बन्छ, एउटा उद्योग चल्छ, रोजगारी क्रिएट हुन्छ, होइन? त्यहाँ बाटो पुग्छन्, बिजुली पुग्ला अथवा जे होला, त्यो पैसाले मेरो खल्तीको पैसा गएर कम्पनीमा गएर त्यहाँबाट विकास हुने हो। त्यो एउटा माध्यम हो कि मसँग भएको सेयरलाई लिक्विडेट गर्ने, किनबेच गर्ने एउटा माध्यम थियो। दोस्रो के हो भन्दाखेरि जस्तो बजार बढ्यो, मैले नाफा कमाएँ, मैले एउटा त्यो कमाएको नाफाले गएर एउटा सानो उद्योग चलाएँ, मैले त्यहाँ 5 जनालाई रोजगार दिएँ। त्यो सानो उद्योग चल्नु पनि एउटा के हो तपाईँको भन्दा विकास हो। त्यो 5 जनाले रोजगारी पाउनु पनि के हो? विकास हो। जहाँ नियमन गर्नुपर्ने हो त्यहाँ नियमन गर्नुपर्छ। त्यो मार्केटमा इन्भेस्टरको प्रोटेक्सनको लागि। जस्तो नेपाल स्टक एक्सचेन्जको आफ्नो लिमिटेसन, उसको दायरा छ कहाँ गर्नुपर्छ भन्ने, धितोपत्र बोर्डको आफ्नै दायरा छ। त्यो नियमन भएको छैन ल। अब नियमन सुन्नै भएको छ, खाली चौरी यो चाहिँ टोय खेल जस्तो छ भनेर भन्नु पनि मिल्दैन। त्यहाँ नियम छ, कानुन छ, संस्था छन्, सिस्टम एउटा छ। तर त्यो सिस्टमलाई अपग्रेड गरेर लिएर जाने र बजारको आवश्यकता अनुसार चाहिँ भएको छ कि छैन भन्ने कुराहरूको प्रश्न हुनसक्छ। इन्भेस्टरको चाहना अनुसार भएको छ कि छैन। अहिले संसारमा चेन्ज जे आइरहेका छन् त्यो चेन्ज अनुसार चाहिँ, त्यो एक्सपेक्टेसन अनुसार चाहिँ हाम्रो चेन्ज भएको छ कि छैन भन्ने कुराहरूको क्वेसन हुनसक्छ। शून्यमा बसेर कसैले पनि काम गरेर हुँदैन। अब नेपाल स्टक एक्सचेन्जको मेन उसको रोल के हो? उसले त मार्केटमा जति सक्दो सजिलो प्लेटफर्महरू इन्भेस्टरलाई उपलब्ध गराउने हो। ट्रेडिङ प्लेटफर्म, नयाँ इन्स्ट्रुमेन्टहरू ल्याउनको लागि ठाउँ क्रिएट गर्दै जाने हो। त्यो एक्सपेक्टेसन, इन्भेस्टरको एक्सपेक्टेसन अनुसार त्यो पनि भएको छैन। उहाँहरूले सिस्टम त चलाउनु भएको छ, तर सिस्टम कस्तो छ भन्दा हामी अझै पनि ठेल्दैछौँ कि। तपाईँ हेर्नुहोस्, जति सक्छ त्यति ठेलिरहेको छौँ। अब धितोपत्र बोर्डले नगरेका काम के त भन्दाखेरि बजारमा नयाँ इन्स्ट्रुमेन्टको कहिले पनि कानुन बनेन। के मात्रै बन्यो? सेयर। 50 सालदेखि हामी के कारोबार गरिरहेका छौँ भन्दा सेयर र ऋणपत्र त अलिअलि छ। अहिले पछिल्लो नेपाल राष्ट्र ब्याङ्कले पुँजी बढाउनलाई ब्याङ्कहरूलाई बाध्यात्मक बनाएपछि त्यो ऋणपत्रको कुराहरू पनि आए। अर्को इन्स्ट्रुमेन्ट के आयो त हामीसँग? न डेरिभेटिभको कुनै इन्स्ट्रुमेन्ट छ, न सर्ट सेलको इन्स्ट्रुमेन्ट छ, न मार्जिन ट्रेडिङ अहिले इफेक्टिभली मार्केटमा काम हुन सकेको छ। नयाँ त हामीले केही पनि अनुभव गर्न पाएन नि त। अब मैले मार्केटमा ए भन्ने र बी भन्ने कम्पनीको मात्रै पोर्टफोलियो डाइभर्सिफाई गर्ने कि मैले चाहिँ ए इन्स्ट्रुमेन्ट र बी इन्स्ट्रुमेन्टसँग पनि डाइभर्सिफाई गर्ने त? उहाँले भने जस्तै हो त। नियामक निकायले एउटा सिङ्गल पोइन्ट मात्र हेर्ने हो, टोटालिटीमा हेर्नुपर्ने हुन्छ, होइन? यो चाहिँ उही भनौँ न, अब म कुन एङ्गलमा बसेर हेरेँ भन्ने हो। म नियामक निकायबाट यहाँ रिप्रेजेन्ट गर्छु, होइन? त्यसले गर्दाखेरि भनौँ न के हुन्छ भने चाहे पुँजी बजार होस्, चाहे भनौँ न हाम्रो अब मोनिटरी मार्केट अथवा इन्सुरेन्स सेक्टर, होइन? त्यो सबै के भने कुनै न कुनै रूपमा हाम्रो अर्थतन्त्रसँग चाहिँ लिङ्केज हुनुपर्छ। इकोनोमी अनुसार स्टक मार्केट पनि सधैँ जानुपर्छ भन्ने छैन, तर काहीँ न काहीँ त्यो लिङ्केज चाहिँ हुनुपर्छ कि। त्यो लिङ्केज टुट्न थाल्यो भने रेगुलेटरी बडिजहरूले चाहिँ नि आफ्नो त्यो चाहिँ नि युज गर्न थाल्छ। अर्थतन्त्र बेसकरी बढेको छैन, बजार मात्र बढ्यो भनेर होइन कि त्यो सधैँ सँगसँगै जानुपर्छ भन्ने छैन, तर काहीँ न काहीँ त्यो नजिक हुनुपर्छ, होइन? भने त्यो नजिक भएन भने त रेगुलेटरले त हेर्नु पऱ्यो नि, किन त यसले गर्दा भोलि हाम्रो अर्थतन्त्रमा ठुलो समस्या आउँछ कि
के कारणले यो भइरहेको छ भनेपछि उसले आफ्नो रेगुलेटरी टुल युज गर्छ। के इन्स्ट्रुमेन्ट ल्याउने त कसैले त स्टार्ट गर्नु पऱ्यो नि। मैले रेगुलेसन के को लागि बनाउने? अप्सन भनेर कस्तो अप्सन आउँछ त? किनभने भनौँ हामीले अब एकदम इन्टरनेसनली मार्केटको अप्सन हो कि हाम्रो यहाँ लोकल उसमा हो कि? त्यसैले यो कुरामा चाहिँ हाम्रो भनौँ न यो विगतको 15-20 वर्षमा चाहिँ यहाँ हाम्रो मिसिङ छ कि लिङ्क चाहिँ नि त्यो आइपिओ गर्ने ब्रोकरमा चाहिँ ब्रोकरेज गर्ने भन्ने कन्सेप्ट उहाँहरू पनि डेभलप हुँदै जानु भएको छ अब। र अब यो डिमान्ड चाहिँ आइरहेको छ कि र त्यसमा चाहिँ वर्क चाहिँ भइरहेको छ। मौद्रिक नीतिको व्यवस्थापनमा राष्ट्र ब्याङ्कले जुन अधिक हुने सङ्केत गरिरहेको छ त्यसले पनि पुँजी बजार ओह्रालोतर्फ लागेको हो। रेगुलेटरले सधैँ एउटा मात्र एङ्गलमा हेर्दैन, किनकि भनौँ न भोलि अर्थतन्त्रमा कुनै कतैबाट समस्या आयो त्यसको फर्स्ट अकाउन्टेबिलिटी कसले लिनु पर्यो त? रेगुलेटर हो नि। बिमा सम्बन्धी भए बिमा समिति, यता मोनिटरीको राष्ट्र ब्याङ्क, क्यापिटल मार्केट भयो हामीले लिनुपर्ने हुन्छ होइन। हामीभन्दा माथि पनि विभिन्न निकायहरू छ जसले भन्छ तिमीहरू त एक्सपर्ट एन्टिटी हो, वेयर वर यु, तिमीहरू के हेरेर बसिरहेको थियो भन्ने। त्यसैले त्यो एङ्गलबाट एनालाइसिस गरेर हरेक रेगुलेटरले आफ्नो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ युज गर्छ। अब हाम्रोमा चाहिँ किन राष्ट्र ब्याङ्कको अथवा बिमा समितिको पोलिसीले चाहिँ नि धेरै हिट गर्छ त भन्दाखेरि हाम्रो लिस्टेड कम्पनीको 80% चाहिँ के छ त? ब्याङ्क, वित्तीय संस्था र बिमा। बिमाले पनि हामी फाइनेन्सियल सेक्टरमै राख्यौँ भनेपछि त उनीहरूको रेगुलेटरले कुनै पोलिसी भन न, उनीहरूले पोलिसी भनेको अब राष्ट्र ब्याङ्कले चाहिँ पुँजी बजार के हुन्छ भनेर त पोलिसी बनाउँदैन, उसको त एउटा फ्रेमवर्क दिएको छ। त्यो फ्रेमवर्क उसले चलाउँदाखेरिको इम्प्याक्ट चाहिँ हाम्रोमा आउँछ। हजुर, यसैमा तपाईँको रियल सेक्टरहरू ल्याउने कुरा गर्नुभयो, यो काम कसको हो त? हाम्रो सङ्घको हो होइन नि। ब्रोकरहरू नै हामी सबै ठाउँ जान चाहन्छौँ भन्दा पनि ब्रोकरहरूलाई सहज तरिकाले जान दिन सक्ने वातावरण छैन। दार्चुलाका लगानीकर्ता होलान्, आइपिओ भरेका छन्, उनीहरूलाई अब आर्थिक अवस्था एकदमै गाह्रो होला र बजार बढिरहेको छ, 100-200मा लिएको सेयर बढेर 20-30 हजार पुगेको होला, बेचौँ भन्दा पनि त्यो बेच्ने माध्यम छैन र यसको लागि सहज बनाउने काम त यहाँहरूको हो नि त। हाम्रो अहिले हेऱ्यौँ भने करिब भनौँ न ब्याङ्कको शाखाहरू के अरे सरी ब्रोकरको शाखाहरू अहिले पहिला 49 थियो, अहिले अझै बढेर करिब 60वटा भनौँ न ठाउँहरूमा भइसकेको छ। त्यो ग्रेजुअली गइरहेको छ, एउटा पाटो हो। एउटा सर्टेन क्यापिटल भएको कम्पनी तिमी पब्लिकमा जानै पर्छ भने त्यो बजेट वक्तव्यमा पनि आयो र त्यसको इम्प्लिमेन्टेसन अझ भएको छैन। त्यो चाहिँ कम्पनी ऐनमा गएर अड्केको छ भनेको हामीले चाहिँ धितोपत्र ऐनबाट जान सक्छ कि भनेर हेऱ्यौँ, त्यो सक्दैन भने त्यसलाई कम्पनी ऐनमै व्यवस्था गरेर जानुपर्छ र बाहिरको प्र्याक्टिसेसहरू पनि हामीले अध्ययन गरेर यो भनेको हो। हजुर, साथीहरूको यता केही छ? अब हामीले नियामक निकायलाई मात्रै चाहिँ सबै दोष दिने क्रममा अब राष्ट्र ब्याङ्कले चाहिँ नि 12/4 को क्याप ल्यायो, त्यसले गर्दा चाहिँ नि हाम्रो चाहिँ पुँजी बजार घट्यो भनेर भन्दाखेरि त राष्ट्र ब्याङ्क आफ्नो त्यसमा चाहिँ लगानी कसरी चाहिँ कन्ट्रोल गर्ने भनेर चाहिँ आफ्नो एउटा नीति ल्याउँदाखेरि त्यसले चाहिँ नि परेको असरलाई त्यही नै एउटा रिजन हो जसले गर्दा चाहिँ नि हाम्रो पुँजी बजार घट्यो भनेर इन्भेस्टर आफू चाहिँ नि त्यो रियलाइज नगरिकन चाहिँ आफ्नो चाहिँ गल्ती अरूलाई खन्याएको जस्तो भएको होइन र? अब राष्ट्र ब्याङ्कले ल्यायो भन्दा यो त एउटा राष्ट्र ब्याङ्क कारण मात्रै भएन, त्योभन्दा अगाडि भित्तपत्र बोर्ड पनि थियो। बजार भनेको सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र हो र बजार चाहिँ सेन्टिमेन्टमा चल्ने गर्छ। या चारबाराले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि अहिले चाहिँ ऋणमुक्त सेयर बजार बनाउँछौँ भनेर लागि परेका पनि छन् लगानीकर्ता होइन। सरले पनि भन्नुभयो कि 120जना या 200जना मात्रै जुन चाहिँ 2 अर्बभन्दा माथिका लोन लिने छन् भन्ने कुराहरू आइरहेछ। तर यहाँ चाहिँ के हुन्छ भनेदेखि जो सानो लगानीकर्ता छ, ठुलोले सेयर लोन लिएर सेयरमा हालिरहेको छ, अब भोलि गएर अप्ठ्यारो पार्दै भयो भने त उसले त त्यो जसरी हुन्छ सेटल गर्नु पर्यो र त्यो पैसा ल्याउने भनेको सेयर बजारबाटै हो र बेच्नुपर्छ। त्यो बेच्नुभन्दा चाहिँ हामी पहिला हतार बेचौँ भन्ने एउटा धारणा लगानीकर्ताको हुन्छ। यसमा भएका विसङ्गतिहरूलाई चाहिँ नियामक निकायले कसरी हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तर अहिले चाहिँ के देखियो भने सेयर बजारलाई नियन्त्रण गर्न खोजेको चाहिँ राष्ट्र ब्याङ्कै हो र राष्ट्र ब्याङ्क एकदमै पछि नै परेकै छ। जस्तो बरु अलिकति सीमा झारिए पनि त्यो चाहिँ वर्ष दिन या 2 वर्ष स्टेबल भयो भने लगानीकर्ताले चाहिँ यो पोलिसी यस्तो छ है भनेर त्यसमा हेरेर लगानी गर्ने भयो नि त। सबै कारण त्यही नभए पनि अब बजारलाई त विभिन्न कारणले असर गर्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष धेरै कारणहरूले असर गर्ने भएकोले गर्दा पनि पछिल्लो समय चाहिँ कारण त्यही नै हो। म चाहिँ एउटा स्टुडेन्ट भर्खर यो सेयरको बारेमा बुझ्दैछु। आइपिओ भरेर अब सेकेन्डरी मार्केटमा त हामीले जान धेरै नै मुस्किल हुन्छ। आइपिओ पर्छ, आइपिओ परेर हामी सेकेन्डरीमा जाऊँ भनेर धेरै सोचेको हुन्छौँ, तर धेरै आइपिओ भर्दा पनि किन पर्दैन? कम्पनीमै कुनै पोलिसी हुन्छ कि? यो आइपिओमा के छ भन्दाखेरि कम्पनीले पब्लिकलाई सेयर बेच्ने कुरा हो। कम्पनीले जति सेयर लिएर आउँछ त्योभन्दा धेरै डिमान्ड हुन्छ होइन। कम्पनीले 20-50 लाख किता चाहिँ बजारमा ल्याएको हुन्छ होला, तर चाहिँ त्यसको लागि चाहिँ
करोडौँको चाहिँ किताको माग गर्दै चाहिँ लगानीकर्ताहरूको चाहिँ एप्लिकेसन पर्या हुन्छ। हुन त अहिले चाहिँ एप्लिकेसन भन्नाले अब डिजिटल्ली नै अब त अनलाइनबाटै त्यस्तो अप्लाई गरिन्छ। हाम्रो धितोपत्र बोर्डले एउटा कार्यविधि बनाइदिएको छ। त्यो कार्यविधि अनुसार चाहिँ त्यो लगानीकर्ताले त बाँडफाँड गर्दा सेयर बाँडफाँड गर्दाखेरि कसैलाई पर्छ कसैलाई पर्दैन। अब सँगै भरेको साथीहरूले पनि अब रेगुलर परिरहेको हुन्छ होइन, अब त्यही सँगसँगै भर्दा पनि कसैलाई चिट नपर्ने कसैलाई पर्ने किन हुन्छ यही चाहिँ नबुझेको। त्यो चिट्ठा हो, हेर्नुहोस् अब चिट्ठा चाहिँ लको कुरा हो। तपाईँलाई परेन, साथीलाई पर्यो अथवा कति लाउँदा पनि परेन। यहाँ 5वटा सुन्तला छ, हामी 15जना छौँ, हामीलाई चाहिएको छ एउटा एउटा, औ के गर्ने होला भन्नुहोस्। औ त चिट्ठा गर्नु पऱ्यो नि त। कतिजनाले सुन्तला खान पाउँछ? 5जनाले, बाँकी 10ले त पाउँदैन। हो, सेयरमा पनि के हुन्छ, यो बाँडफाँड नीति जे बनाउनु भएको छ उहाँहरूले, त्यसमा 10 किताको दरले दिन सबैलाई पुग्ने गरी आवेदन आयो, निवेदन आयो भने सबैले पायो। सिस्टमेटिक तरिकाले चिट्ठा प्रणालीद्वारा बाँड्ने छ। त्यो बाँड्दाखेरि जतिलाई पुग्छ त्यतिलाई दिने हो, नपुग्ने जति त बाँकी भन्ने त तपाईँले भने जस्तै हो, मलाई पनि पर्दैन उहाँलाई पनि नपर्ला जस्तो। अर्को तपाईँलाई नियामक निकायको भूमिका कस्तो भइदियो भने अलिक बेस होला जस्तो लाग्छ? नियामक निकायको भूमिका कस्तो भन्दा पनि बजारको आवश्यकता अनुसार र लगानीकर्ताको लगानीलाई सुरक्षित गर्ने। सुरक्षित भनेको मतलब तपाईँले 1 लाख लाएर त्यो 1 लाखै भइराख्ने सधैँभरि भन्ने सुरक्षाको कुरा गरेको छैन मैले। तपाईँले लिने जोखिम त छँदैछ। तपाईँ मार्केटमा जानुहुन्छ, 1 लाखको भोलि 50,000मा पनि आउला झरेर, 2 लाख पनि होला। तपाईँको नोक्सानलाई नाफामा लगिदिने, सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने काम नियामकको होइन। नियामकको काम के हो त भन्दा बजारमा हुने अनियमितताहरूलाई रोक्ने, तपाईँमाथि अरूले गर्ने पुर्याउने नोक्सानीलाई चाहिँ कन्ट्रोल गर्ने। जस्तो यहाँ इन्साइडर ट्रेडिङका कुरा आउँछन्, मिलेमतो भयो भन्नेका कुराहरू आइराखेका हुन्छन्। कुनै बेला कम्पनीहरूले पर्याप्त कानुनअनुसार सूचनाहरू नदिएका कुराहरू आउँछन्, गलत सूचना दिएका कुराहरू आउँछन्। कुनै कम्पनीले गलत सूचना दियो भने तपाईँको लगानी जोखिममा हुन्छ, किन वास्तविक सूचना आइराखेका हुँदैन, जसको कारणले तपाईँलाई नोक्सान पुगिराखेका हुन्छ। र मार्केटमा आजभन्दा 10 वर्षपछि के गर्ने भन्ने कुरा सोचेर आजबाट काम सुरु गरेर अनि लगानीकर्ताको आवश्यकता अनुसार काम गर्ने। भोलि उहाँले अप्सन कारोबारको नियम ल्याइदिनु भयो, अप्सन चाहिँ यसरी हामी कारोबार गर्ने, यो मोडालिटीमा कारोबार हुन्छ भनेर उहाँले प्लेटफर्मै बनाइदिनु भएन, किन नेप्सीमा कारोबार हुने हो नि त। उहाँले प्लेटफर्मै बनाउनु भएन, मैले कारोबार गर्न सकिनँ। एकछिन मान्नुहोस्, म इन्भेस्टर भएँ। अब उहाँले ल्याइदिइसकेपछि त त्यसबारेमा मार्केटमा छलफल हुन्छ, उहाँले सिस्टम बनाउनुहुन्छ, इन्भेस्टरले पुस गर्छ होइन, मलाई चाहियो भन्छ। अब नियमै नल्याएपछि त अहिले म जति उफ्रिए पनि कराए पनि केही पनि हुनेवाला छैन। हेर्नुहोस्, फाइनेन्सियल मार्केट जहाँ पैसाको कारोबार हुन्छ, बिमा, फाइनेन्स, त्यहाँ पहिला कानुन हुनैपर्छ। त्यो कानुनले भोलि कति काम गर्छ भन्ने कुरा त बजारमा छाडिदिइसकेपछि त्यसलाई कति सच्याउने भन्ने कुरा हुन्छ नि त, त्यो अनुसार जाने हो। हजुर, एउटा यताबाट एउटा क्वेसन कसैको। जब त्यो 51वटा कम्पनीको लिस्ट बाहिर आउँदाखेरि ठुला लगानीकर्ताहरूले चाहिँ सूचना पाइसकेका थिए भन्ने बाहिर धेरै हल्ला भएको थियो। ठुला लगानीकर्ताले बेचे, नयाँ लगानीकर्ता मात्र बाँकी रहे, फसे भन्ने कुरो आयो। त्यस्तो सूचनाहरू धेरै चुन्छ भन्ने पनि आएको छ। त्यसको लागि चाहिँ धितोपत्र बोर्डले के अभ्यास गरेको छ भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि प्राइस सेन्सिटिभ इन्फर्मेसन भनेर भन्छौँ होइन। प्राइस सेन्सिटिभ इन्फर्मेसन चाहिँ नि हाम्रो के गर्नुपर्छ त भन्दाखेरि दिउँसोको टाइममा गर्न पाइँदैन र त्यसपछि साँझमा आउनुपर्छ अथवा कारोबार सुरु हुनुभन्दा अगाडि दिनुपर्छ भन्ने कानुनी व्यवस्थाहरू नै छ। त्यो कानुनी व्यवस्था अनुसार चाहिँ जेनरली फलो भएर चाहिँ जान्छ। यसमा चाहिँ मुरारीजीले सप्लिमेन्ट गर्नुहुँदैछ। यो मार्केट सम्बन्धी जति पनि यो सेयर बजारको चाहिँ मूल्यलाई प्रभाव पार्ने सूचनाहरू चाहिँ जो बेला भन्नाले लगानीकर्ता र सम्भावित लगानीकर्ता सबैलाई एउटै समयमा पुग्नुपर्छ र एउटै सूचना पुग्नुपर्छ। एउटालाई एक किसिमको सूचना दिने, अर्को किसिमको सूचना दिने गर्न हुँदैन भन्ने प्रिन्सिपल हो। त्यही अनुसारले नियम पनि बनेका छन्, हाम्रा पनि नियमहरू बनेका छन् र केही अभ्यासमा आइरहेका छन्। र यदा कदा चाहिँ कहिलेकाहीँ कम्पनीहरूले त्यस्तो गडबडी चाहिँ गरेका छन् र कम्पनीहरूसँग त्यो भनौँ न नियमले दिएको कतिसम्म कारवाही गर्न सकिन्छ त्यतिसम्म कारवाही पनि गरिएको छ। यो सुन्दा जति सजिलो छ त्यसलाई कार्यान्वयनमा ल्याएर त्यसलाई चाहिँ शून्यमा झार्न चाहिँ असाध्यै गाह्रो छ। यो हाम्रो मात्रै समस्या होइन, संसारभरिकै समस्या हो।
फेरि संसारभरिको समस्या हो भनेर हामी यतिकै हात माझेर पनि बसेका छैनौँ है। मेरो प्रश्न चाहिँ अहिले जुन रूपमा चाहिँ सेयरको बजार विस्तार भइरहेको भन्ने कुरा छ, यो चाहिँ मेरो सेयर खाता र डिम्याट खाता जसरी बढिरहेछ त्यसकै आधारमा विस्तार भएको भनिएको हो या अन्य कारणले पनि विस्तार भएको हो? यदि विस्तार भएको हो भने नियामक निकायको हिसाबले नेप्से र धितोपत्र बोर्ड सेबोनले चाहिँ ती लगानीकर्ताहरूलाई चाहिँ अवेरनेस दिनलाई, सेयर सम्बन्धी सचेतना, शिक्षा र अवेरनेस दिनलाई कुन किसिमको कार्यक्रमहरू अगाडि सार्नु भएको छ? र सँगसँगै अहिले जसरी धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिमा चाहिँ सरकारले गर्ने अथवा अर्थ मन्त्रालयले गर्ने अथवा कुनै पनि दल विशेषबाट चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिलाई पठाउने कि भन्ने कुराहरू पनि भइराख्दाखेरिमा यो आर्थिक क्षेत्रलाई विगतदेखि आजका दिनसम्म पनि राजनीतिकरण गरेरै बन्धक बनाइराख्ने या यसलाई स्वतन्त्र छोड्ने भन्ने कुरामा चाहिँ आज नियामक निकायको हिसाबले म धितोपत्र बोर्डको सरलाई, निरज गिरी सरलाई म प्रश्न गर्न चाहे। पछिल्लो त हेर्नुहोस्, अब हामीले जवाफ दिने भन्दा पनि अब नियुक्ति गर्ने सरकार हो होइन, अब त सरकारलाई सोध्नु पर्ला होइन। तर अब भनौँ न एक्सपेन्सनको कुरामा चाहिँ के भने तपाईँको अब मार्केट एक्सपेन्सन भयो भएन भन्ने केही भनौँ न अब इन्डिकेटर्सहरू हुन्छ होइन। त्यो इन्डिकेटर्समा हामीले चाहिँ नि अब भनौँ जुन यो डिम्याट अकाउन्ट ओपन भइरहेको छ त्यसपछि गएर तपाईँको त्यो अनलाइन युजर्सहरूको सङ्ख्या भनौँ करिब करिब अहिले 8 लाख जति बनेको छ होइन। डिम्याट 45 लाख भएको छ। अब हाम्रो भनौँ न कारोबार पनि जुन भल्युम बढेर गएको छ, पहिला पहिला चाहिँ भनौँ न दिनको 1000 कारोबार हुँदाखेरि पनि हामी खुसी हुन्थ्यौँ, ओ आज त 1000 कारोबार भयो भनेर। त्यो इन्डिकेटर्स बढेर गएको छ भनेको। र त्यसपछि गएर हामीले यो जुन आस्पा प्रणाली लागू गरेपछि भनौँ न पहिला तपाईँले देख्नुहुन्थ्यो यो आइपिओमा लाइन भर्न दिनभरि मान्छेहरू अफिस छोडेर सब छोडेर हुन्थे। अहिले अब कहीँ जानै पर्दैन, हातैमा छ भनेपछि यसले गर्दाखेरि पनि यो एक्सपेन्सनको इन्डिकेटर्सहरू यो हो होइन। र त्यसपछि चाहिँ नि अब अवेरनेस भनेको सबभन्दा चाहिँ वित्तीय साक्षरता नै हो। मैले भने नि अल्टिमेटली जोखिम अथवा सुरक्षित हुने भनेको कुरो सूचना आउँछ, सूचनालाई आफूले एनालाइसिस गर्ने हो। र जहिले पनि भनौँ न लगानी गर्दाखेरि लगानीको मुटु भनेको त कम्पनी हो कि, अरू कसले के बोल्छन् के छोडिदिउँ होइन। त्यो कम्पनी कस्तो छ भनेपछि त बोल्ने बोल्दै गरोस् न, मन्त्रीज्यूले बोल्नुहुन्छ कि गभर्नरले बोल्छन् कि के बोल्ने छोडिदिनुहोस्, आफूले छान्ने कम्पनी कस्तो छ त्यो हेरौँ कि मुटुसुटु हामी नहेर्ने। अनि फलानाले ऊ राजाजीको ले के विज्ञप्ति निकाल्नु भयो, अर्कोले के निकाल्यो भनेर हामी त्यता नदौड्यौँ कि, त्यसै त्यो नदौड्यौँ। त्यो नदौडिनको लागि चाहिँ वित्तीय साक्षरता हो। र त्यसमा चाहिँ नि धितोपत्र बोर्डले पनि कन्टिन्युसली हामीले गरिरहेको छौँ। र यो कोभिडपछि हामीले जुम मार्फत पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। त्यस्तै नेप्सेले पनि गरिरहेको छ। र जस्तै भने आज मेरो र उहाँको यहाँ हाम्रो आएको पनि त्यही पार्ट हो कि, यो वित्तीय साक्षरताको पार्ट भएको हुनाले पनि म यहाँ आएको छु भनेपछि यसरी चाहिँ। र हामीले के पनि भनेको छौँ भन्दाखेरि ब्रोकर हामीले कहाँबाट लाइसेन्स लिएका जति पनि एन्टिटीहरू छन् होइन, ब्रोकर, मर्चेन्ट ब्याङ्कर्स, क्रेडिट रेटिङ इन्स्टिट्युसन, स्टक एक्सचेन्ज, सिडिएस सबलाई एटलिस्ट वर्षको एउटा अथवा दुईवटा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर हामीले निर्देशन दिएको छौँ। त्यस्तै गरेर हामीले चाहिँ नि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर प्रफिटको 1% छुट्याउनुपर्छ। र त्यो बेसिकली इन्भेस्टर एजुकेसनमै होइन, प्रमुख रूपमा चाहिँ इन्भेस्टर एजुकेसनमै चाहिँ नि त्यो रकम प्रयोग गर्नुपर्छ भनेर ती कानुनी व्यवस्थाहरू पनि गरेर हामीले चाहिँ पुस गरिरहेका छौँ। हुन्छ, सेयर बजारको विकास र यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। छलफलका लागि धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता निरज गिरी, त्यस्तै नेप्सेका प्रवक्ता मुरारी पराजुली, पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेल, सेयर बजार विज्ञ रविन्द्र भट्टराई, यहाँहरूले जुन समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँहरू चारैजनालाई धन्यवाद। साथै यहाँ उपस्थित भएर क्वेसन पनि गर्नुभयो, सुन्नुभयो, यहाँ साथीहरूलाई पनि धन्यवाद। र हाम्रो निर्धारित समय पनि सकिएको छ। सेयर बजारमा लगानी कति सुरक्षित भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ र छलफल उपयोगी भयो होला भन्ने हामीले विश्वास पनि लिएका छौँ। र आजको यस कार्यक्रममा जति पनि उपस्थित भएर आफ्नो धारणा राख्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै प्राविधिक मित्रहरू र सिङ्गो जनता टेलिभिजनको टिमप्रति पनि आभार व्यक्त गर्दै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।